Warm, very warm welcome my video. How are you? Yes, I hope that you all are fine. Yeah? Okay, my dear students. Today we are going to learning about the Unit 2 Force and Motions. We are going to learning about the Force and Motion chapter. So my dear students, listen very carefully, look at very carefully my video. Yes, look at here. Today we study in the force and motion topics. We study only this video. What is force? Why we apply force and types of the force. Yes. So look at very carefully. If you don't look seriously, if you don't look carefully, you cannot get anything. So at first, please look in our mind. Yes, now my dear students, what is force? Yes, we discuss now what is force. Look at here, I prepare for you two video. Yes, here at first, a ball. Yes, this is a ball. It is in rest state. है यो चाहिँ के छ पहिला चाहिँ हेरिराख्नु भएको छ देखिराख्नु भएको छ यो चाहिँ अहिले रेस्ट स्टेजमा छ रेस्ट भनेको स्थिर है हलचल नभएको स्टेजमा छ यो बल अब के हुन्छ हेरौँ है त यो भिडियो हेरौँ के देख्नुहुन्छ yes my dear students at first ball is in the rest state then a man hit the ball and these balls change into the motions. Why it happened? Why? Do you know? किन चाहिँ यसले चाहिँ पहिला चाहिँ रेस्ट स्टेजमा थियो बल अहिले चाहिँ मोसन स्टेजमा गइरहेको छ What is the reason here? Yes. Okay. Look at another video. Yes. At first, the ball is there. Motion state. And they catch. Why catch they? Yes, because at first the ball is in the motion state. And if we bring in rest motions, they catch and balls begin at rest. Yes, look at here. Yeah, here is motion state and a boy is catching the balls and ball comes into the rest. So, what do you think here? अब चाहिँ तपाईले स्टेट अवस्थामा अथवा रेस्ट अवस्थामा चाहिँ भएको वस्तुलाई चाहिँ मोसनमा ल्याउनको लागि र मोसनमा भएको वस्तुलाई चाहिँ रेस्टमा लिनको लागि के चाहिन्छ त हो त्यसैलाई नै के भनिन्छ फोर्स भनिन्छ Okay, look at here. An external agent which tends to change the speed of a body from rest to motions or motion to rest is called the force. Okay, विद्यार्थी भाइ बहिनीहरु फोर्स भनेको यहाँ फोर्सलाई नेपालीमा बल भन्छ बल भनेको खेल्ने बल हैन है साइन्समा फोर्स भनेको बल हो र बल भनेको खेल्ने बल हैन है फोर्स भनेको चाहिँ तपाईहरुले यहाँ चाहिँ यो भिडियोमा पनि देख्नु भयो के एक्जाम्पलहरु यस त्यसैले आधार पारेर चाहिँ त्यसैको आधारमा रहेर चाहिँ हामीले चाहिँ डेफिनेसन चाहिँ पढ्छौं an external agent
which tends to change the state of a body from rest to motions or motion to rest is called the के भन्छ force है कुनै पनि वस्तुलाई मोसनमा छ भनेपछि रेस्टमा लिने र रेस्टमा भएको वस्तुलाई मोसनमा ल्याउने एउटा बाह्य प्रयासलाई के भनिन्छ फोर्स भनिन्छ यहाँ तपाईहरुले देख्नु भएको छ है यो बल without you applying the external force ball could not move. Yes, so external agents is very important in the force. Yes, without external force any object in this universe is not changed. So force means an external agent which tends to change the state of a body from rest to motions or motion to rest is called the force. Okay, do you understand it? Yes. बुझ्नु भयो होला है अब यो बल भनेको हैन हाम्रो दैनिक जीवनमा चाहिँ के हुन्छ प्रयोग हुन्छ हामीले हरेक दैनिक जीवनमा चाहिँ गर्ने क्रियाकलापहरुमा चाहिँ फोर्स प्रयोग हुन्छ जस्तै हामीले खाँदा हामी हिड्दा हैन हामी रन गर्दाखेरि दौड्दा के को प्रयोग हुन्छ फोर्सको नै प्रयोग हुन्छ जस्तै हामीले चाहिँ तपाईलाई चाहिँ खानाको लागि खाना प्लेट तयारी अवस्थामा छ यदि तपाईले चाहिँ यो हात लगाएर चाहिँ मुखमा राख्नु भएन भने हैन हातले चाहिँ तपाईले खानु भएन भने तपाईको त्यो खाना चाहिँ पेटसम्म पुग्दैन है पेटसम्म पुग्नको लागि त तपाईले के चलाउनु पर्ने हुन्छ यस हामीले चाहिँ ह्यान्ड चाहिँ मुभ गर्नुपर्छ अथवा चम्चा प्रयोग गरेर चाहिँ हामीले मुखसम्म चाहिँ खाना हाल्यौं भनेपछि के हुन्छ हाम्रो खाना चाहिँ पेटमा पुग्छ हो त्यस्तै नै हो हामीले कुनै पनि काम गर्नको लागि हामीलाई चाहिँ के चाहिन्छ फोर्स चाहिन्छ फोर्स बिना चाहिँ के हुँदैन हामीले कुनै पनि कामहरु गर्न सक्दैनौं जस्तै कुनै पनि वस्तुलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लिनु छ भने पनि हैन हामीलाई के चाहिन्छ बलको आवश्यकता पर्छ यस हो यस्तै कुराहरु चाहिँ हामीले चाहिँ फोर्समा पर्छौं है फोर्सको एप्लिकेसन अब के छ त है फोर्सको एप्लिकेसन के छ त हेर्नुस् त when we use the force yes मैले अघि नै भनिसके when we walk when we eat when we open the door when we wash face when we brush our teeth when we run when we cook food yes when we play and other different types of our daily work force can apply without force we cannot do anything. So it is very important in our daily life. Okay, now do you understand what is force and how we use the force and when we use the force? Okay, तपाईहरुलाई अहिलेसम्म चाहिँ फोर्स भनेको के हो र फोर्स कहाँ परेको हुन्छ भनेर थाहा थिएन भने अवश्य पनि तपाईहरुले बुझ्नु भयो होला. Okay, now we are going to another topics. Yes. Oh, what is centripetal force? Centripetal force. Yes, what do you see here? What do you see here? Yes, here is a circular path. And here is a objects. And these objects revolves around the circular path. This object revolves around the circular path. Yes? Do you see here? Yes, this is in circular path and the object is moving in the circular path. Now, what is the centripetal force? Yes, when a body moves in a circular path, the force acting towards its center is called the centripetal force. The centripetal force भनेको वृत्ताकार पथमा है घुमिरहेको वस्तुलाई केन्द्रतिर तान्ने बललाई के भनिन्छ सेन्टिपिटल फोर्स भनिन्छ हेर्नुस् त यहाँ यस यो चाहिँ कुनै पनि वस्तु छ यो चाहिँ वृत्ताकार पथमा घुमिरहेको वस्तु छ यो वस्तुलाई चाहिँ सेन्टरतिर
तान्ने फोर्सलाई नै के भनिन्छ सेन्टरतिर चाहिँ एक्ट हुने फोर्सलाई के भनिन्छ सेन्टिपिटल फोर्स भनिन्छ है त यस okay look it here this video what do you see here what do you see in this video yes here is the bending rod yes and when a man is driving the motorcycle a motorcycle likely to tilt means पल्टिनै लागिरहेको देख्नु भएको छ है किन त भन्दाखेरि यस यस यो सेन्ट्रिपिटल फोर्सको कारणले गर्दा नै हामीले घुमाउरो बाटोमा कुनै पनि गाडी होस् कुनै पनि साइकलहरू होस् कुनै पनि मोटरसाइकलहरू होस् है यिनीहरू चाहिँ लड्नै लागेको जस्तो देखिन्छ यसको मेन रिजन भनेको सेन्ट्रिपिटल फोर्सको कारणले गर्दा हो सेन्ट्रिपिटल फोर्सको कारणले गर्दा नै घुमाउरो बाटोमा यो मोटरसाइकललाई चाहिँ केन्द्रतिर तान्छ सेन्टरतिर तान्छ द्याट्स वाइ के भएको हो त यो चाहिँ टिल्ट हुन लागेको है यो चाहिँ पल्टिन लागेको जस्तो देखिन्छ यस ओके नाउ लुक एट when a body moves in a circular path the force acting towards its center is called the centripetal force है कुनै पनि वस्तु वृत्ताकार पथमा चाहिँ घुमिरहेको छ अथवा कुनै पनि वस्तु चाहिँ वृत्ताकार बाटोमा घुमिरहेको छ हैन त्यस्तो वस्तुलाई चाहिँ सेन्टरतिर तान्ने फोर्सलाई नै के भन्छ सेन्टिपिटल फोर्स भनिन्छ ओके होप यु अन्डरस्ट्यान्ड यस यसरी नै सेन्टरतिर तान्ने बललाई के भन्छ सेन्टिपिटल फोर्स भनिन्छ ओके नाउ वी आर गोइङ टु अनदर force yes we are learning another types of the force okay what is that yes that is the centrifugal force yes it is said that the opposite force of the centripetal force is known as centrifugal force पनि भनिन्छ है यसको चाहिँ सेन्ट्रिपिटल फोर्सको चाहिँ अपोजिटमा लाग्ने फोर्सलाई नै सेन्ट्रिफुगल फोर्स भनिन्छ भनेर पनि भन्न सक्नुहुन्छ है ओके लुक एट हियर when a body moves in a circular path the force acting outward directions is called the centripetal force है अब यहाँ चाहिँ तपाईले हेर्नु भयो है अघि सेन्ट्रिपिटल फोर्स भनेको चाहिँ कुनै पनि वस्तु चाहिँ वृत्ताकार पथमा घुमिरहँदा है सेन्टरतिर चाहिँ एक्ट गर्थ्यो भने चाहिँ त्यसलाई चाहिँ सेन्ट्रिपिटल फोर्स भन्छ हैन तर यसको ठ्याक्कै अपोजिटली चाहिँ आउटवार्ड डाइरेक्सनमा चाहिँ के गर्छ चाहिँ एक्ट गर्छ त्यसैलाई नै के भन्छ सेन्ट्रिफुगल फोर्स भनिन्छ जस्तै यसलाई चाहिँ स्युडो फोर्स पनि भनिन्छ इट इज अल्सो कल्ड द स्युडो फोर्स है यसलाई नक्कली फोर्स पनि भनिन्छ है ओके लुक एट हियर yes when a body moves in a circular path when a body moves in a circular path when a body moves in a circular path the force acting outward direction yes the force acting outward direction yes force acting outward direction is known as the centrifugal force भनिन्छ तपाईहरुलाई थाहा छ विद्यार्थी भाइ बहिनीहरु कुनै पनि वस्तु सर्कुलर बाटोमा चाहिँ घुम्नको लागि है त्यहाँ चाहिँ सेन्ट्रिपिटल फोर्स र सेन्ट्रिफुगल फोर्सको ब्यालेन्स हुन्छ है सेन्ट्रिपिटल फोर्स र सेन्ट्रिफुगलको फोर्सको ब्यालेन्सबाट नै कुनै पनि वस्तु चाहिँ वृत्ताकार पथमा घुमिरहेको हुन्छ है यिनीहरु दुईटामा चाहिँ ब्यालेन्स भएन भने के हुन्छ एक्सिडेन्ट हुने सम्भावना हुन्छ अघि देख्नुभयो तपाईले चाहिँ बाइक नै यसरी टिल्टिङ भएको देख्नु भएको थियो है हो त्यसकारणले गर्दा सेन्ट्रिफुगल फोर्स एन्ड सेन्ट्रिपिटल फोर्स आर opposite forces okay I think you are understanding well so look at another types of force yes what is gravitational force do you
know what is gravitational force? Yes. Okay, look at these pictures. Sorry, look at this video. Yes, these are the heavenly body. These are the 2 heavenly bodies. Yes, in our solar system there are 8 planets. 8 planets are revolving this type. Yes, these planets are revolving these types. है यसै गरी घुमिरहेको हुन्छ हाम्रो चाहिँ सोलर सिस्टममा हैन जति पनि चाहिँ प्लानेट्सहरु छन् हैन स्याटेलाइट्सहरु छन् हैन अरु विभिन्न किसिमका उल्कापिण्डहरु छन् यी सबै चाहिँ यसरी नै चाहिँ के गरिरहेका हुन्छन् रिभोल्भ गरिरहेका हुन्छन् यसरी नै आफ्नो आफ्नो अक्षमा चाहिँ रिभोल्भ गरिरहेका हुन्छन् कारण के होला यिनीहरु त एउटाले अर्को माथि गएर चाहिँ एक्सिडेन्ट हुनुपर्ने हो नि है तर यसो भएको छैन यिनीहरु आफ्नो आफ्नो बाटोमा चाहिँ गरिरहेका हुन्छन् हिँडिरहेका हुन्छन् आफ्नो आफ्नो बाटोमा चाहिँ रिभोल्भ गरिरहेका हुन्छन् त्यसको मेन कारण भनेको चाहिँ के हो ग्रेभिटेशनल फोर्सको कारण यस ग्रेभिटेशनल फोर्स ड्यू टु द ग्रेभिटेशनल फोर्स दे क्यान रिभोल्भ their own path. Yes, due to the gravitational force, they revolve their own paths. Yes, here is the one mass and here is another mass. They attract each other. यो मासलाई चाहिँ है अहिले के गर्छ अट्र्याक्ट गर्छ हैन अनि यो मासलाई चाहिँ एकातिर चाहिँ के गर्छ अट्र्याक्ट गर्छ ग्रेभिटेशनल फोर्स भनेकै द force of attraction between 2 bodies in this universe is known as gravitational force है हाम्रो युनिभर्समा भएका जुनसुकै हेभनली बडीहरु छन् है ती हेभनली बडीहरु एक अर्कामा चाहिँ एक आपसमा चाहिँ आकर्षण गर्ने बललाई के भनिन्छ gravitational force. Okay, do you understand? Yes, look at here. Yes, the force of attraction between any 2 bodies. The force of attraction between any 2 bodies in this universe is known as what? Gravitational force. The force of attraction between any 2 bodies in this universe is called the gravitational force. For example, Earth attacks the moon and in the same way moon also attract the earth. Similarly, other heavenly bodies attract each other. यसरी नै हेर्नुस् त यहाँ this is our solar system. There are 8 planets in the solar system. Yes, by the influence of the gravitational force, they revolve their own path or they revolve their own orbit. Yeah, so this force is very important to balance these planets. है आफ्नो आफ्नो अक्षमा चाहिँ घुम्नको लागि चाहिँ ग्रेभिटेशनल फोर्स के गरिरहेको छ एकदमै सहायता गरिरहेको छ हेर्नुस् है जस्तै हाम्रो चाहिँ हामी चाहिँ अर्थमा बस्छौं हैन अर्थ प्लानेटमा बस्छौं अर्थको स्याटेलाइट भनेको मून हो मूनले चाहिँ अर्थलाई अट्र्याक्सन गर्छ हैन अनि त्यसपछि मूनले पनि अर्थलाई के गर्छ अट्र्याक्सन गर्छ यिनीहरु चाहिँ के हुन्छन् त यी फोर्स ग्रेभिटेशनल फोर्स अफ अट्र्याक्सन भनेको यिनीहरु चाहिँ ठुला ठुला चाहिँ हेभनली बडीजहरुमा हुन्छ है यिनीहरु चाहिँ के हुन्छ ठुलो ठुलो हेभनली बडीजहरु त्यस्तै हैन स्याटेलाइट्सहरु भयो प्लानेट्सहरु भयो अन्य चाहिँ मिटियोर्सहरु भयो हैन अन्य विभिन्न किसिमका चाहिँ उल्कापिण्डहरु हेभनली बडीजहरुमा चाहिँ यस्तो किसिमको चाहिँ फोर्स अफ अट्र्याक्सन हुन्छ है त्यसलाई के भन्छ ग्रेभिटेशनल फोर्स भनिन्छ बुझ्नुभयो भाइ बहिनीहरु यस ओके नाउ वी आर गोइङ टु another slide yes okay my dear students what we study now yes we are going to study about the gravity
तपाईहरुलाई थाहा छ ग्रेभिटी भनेको के होला? यस, मेरो विद्यार्थी भाइ बहिनीहरु, ग्रेभिटी भनेको तपाईहरुलाई थाहा छ। तपाईहरुले कुनै पनि घटनाहरुको अवलोकन गर्नुभएको छ। हामीले कुनै पनि वस्तुलाई आकाशतिर हुत्याउँदाखेरि के गर्छ? त्यो वस्तु केही क्षणपछि तल नै झर्छ। अनि रिबन्स, फ्रुट्स पनि तलतिरै खस्छ। Yes. And water always move in downward directions. Yes, snow falling down. Yes, they are the events due to the gravity. They all are events due to the gravity. Hey? Okay, look at here. The force of attraction of the Earth or other planet towards its center is called the gravity. Gravity भनेको तपाईहरुलाई थाहा छ होला है? हामी चाहिँ अर्थमा बस्छौं है? यो अर्थले है आफ्नो क्षेत्रभित्र भएका, आफ्नो चाहिँ गुरुत्व क्षेत्रभित्र रहेका वस्तुहरूलाई चाहिँ आफ्नो सेन्टरतिर तान्ने बललाई नै के भनिन्छ? ग्रेभिटी भनिन्छ। यसै गरिकन अन्य प्लानेटहरु पनि आफ्नो चाहिँ ग्रेभिटेशनल फिल्ड भित्र भएका वस्तुहरूलाई चाहिँ के गर्छन्? अट्र्याक्सन गर्छन्। त्यस्तो बललाई के भन्छ? ग्रेभिटी भनिन्छ। अनि सुन्नुस् भाइ बहिनीहरु, तपाईहरुलाई ग्रेभिटेशनल फोर्स एन्ड ग्रेभिटीमा केही कन्फ्युजन छ? धेरै विद्यार्थी भाइ बहिनीहरुले ग्रेभिटी र ग्रेभिटेशनल फोर्स भनेको एउटै हो भन्छन्। तर त्यो होइन है विद्यार्थी भाइ बहिनीहरु, दे आर डिफरेन्ट। Gravitational force only acts in the heavenly bodies in our solar systems. Yes, है ठुलो ठुलो चाहिँ मासेसहरुमा चाहिँ एक आपसमा चाहिँ अट्र्याक्सन हुन्छ भने त्यसलाई चाहिँ ग्रेभिटेशनल फोर्स भन्छ। ग्रेभिटी भनेको कुनै पनि सरफेसमा है हाम्रो यो अर्थ हो, दिस इज द अर्थ। यस, यो अर्थमा चाहिँ थुप्रै किसिमका घटनाहरु घटिरहेका हुन्छन् हैन? हो कि हैन? यो सरफेसमा भएको वस्तुहरूलाई तलतिर तान्ने काम है लाई नै के भनिन्छ? ग्रेभिटी भनिन्छ। अर्थ सरफेसमा भएको कुनै पनि अब्जेक्टलाई अथवा कुनै पनि वस्तुलाई चाहिँ तलतिर चाहिँ आफ्नो सेन्टरमा चाहिँ तान्ने बललाई नै के भनिन्छ? ग्रेभिटी भनिन्छ। बुझ्नुभयो? If there is no gravity, then what happen? हाम्रो चाहिँ यदि चाहिँ ग्रेभिटी थिएन भने हाम्रो टाउको तलतिर हुन्थ्यो, खुट्टा माथितिर हुन्थ्यो। यो ग्रेभिटीकै कारणले गर्दा हामी चाहिँ यो जमिनमा के गरिरहेका छौं? यो खुट्टाले चाहिँ टेक्न सहायता चाहिँ गरिरहेका छौं। हाम्रो ग्रेभिटीको कारणले गर्दा नै हामीले चाहिँ अर्थ सरफेसमा बनेका जुन किसिमका चाहिँ भौतिक संरचनाहरु छन् है, जस्तै पुल, पुलेसाहरु, भवनहरु छन्, यो सबै घरहरु छन्, यो सबै चाहिँ ग्रेभिटीको कारणले गर्दा नै हाम्रो अर्थ सरफेसमा चाहिँ एडजस्ट भएका हुन् है। Okay, do you understand what is gravity? Okay, my dear students, are you enjoying this video and also gets knowledge too? Okay, now yes, look at these pictures in this type. Earth attack the any objects. Yes. Okay, now look another slides. Yes, look at here. Yes, this is also the examples of the gravity I show you. Yes, here a woman is throwing stones towards the skies. Then after some time it falls down here due to the gravity. Right? Here is also video. Is also another video. Snow is falling down. Snow is falling down. Here water is running from the top to the downward direction. Yes, जहिले पनि चाहिँ पानी चाहिँ माथिबाट तलतिर खस्छ। कहिले देख्नु भएको छ तपाईले पानी तलबाट माथि बगेको देख्नु भएको छ? छैन नि है। अनि अर्को चाहिँ यहाँ छ
यस यो चाहिँ एउटा चाहिँ लेडी हुनुहुन्छ है गर्ल्स उकालो बाटोतिर हिँड्दै हुनुहुन्छ तपाईहरुलाई थाहा छ कुन बाटो चाहिँ हिँड्न सजिलो हुन्छ उकालो बाटो अर ओह्रालो बाटो हो हामीलाई चाहिँ के हुन्छ उकालो बाटो भन्दा चाहिँ ओह्रालो बाटो नै सजिलो हुन्छ यस ग्राभिटीको कारणले गर्दा नै हो है यो सबै घटनाहरू चाहिँ घट्नुको मेन कज भनेको के हो ड्यू टु द gravitational force due to the what gravity sorry due to the gravity okay my dear students look at another types of the force okay what do you see in this slide yeah you see here what is this yes this is a magnet this is magnet this is U-shaped magnet magnets are also different types of shapes yeah okay we simply study here what is magnetic force here in another video we'll study yes this property yes but my dear students we only study here what is magnetic force हामी चाहिँ यहाँ चाहिँ magnetic force भनेको के हो मात्र हामी पढ्छौं अर्को भिडियोमा चाहिँ हामी चाहिँ अर्को लेसनमा हामी अब त्यसको चाहिँ म्याग्नेट भनेको के हो हैन अनि त्यसपछि म्याग्नेटका प्रोपर्टीहरु कस्ता हुन्छन् म्याग्नेटले कस्ता कस्ता वस्तुलाई चाहिँ अट्र्याक्ट गर्छ भनेर चाहिँ पढ्छौं तर हामीले चाहिँ यो चाहिँ भिडियोमा चाहिँ हामी ओन्ली सिम्पली है हामीले डिफाइन मात्र गर्छौं म्याग्नेटिक फोर्स भनेको के हो भनेर सिम्पली डिफाइन मात्र गर्छौं ओके लुक इट हियर हाउ डु यु think yes here magnet is attached nail yes here this is also magnet yes this magnet attracts many more nails okay you easily think what is magnetic force yes there is in magnet there is two poles north poles and south poles if there is north poles then the force of repulsion याक्ट हैन यदि चाहिँ त्यहाँ चाहिँ सेम पोल भयो भने के हुन्छ त्यहाँ चाहिँ रिपल्सन हुन्छ रिपल्सन भनेको पनि एक किसिमको चाहिँ के हुन्छ फोर्स नै हो है त्यसैले पोर्सन चाहिँ हेर्नुस् त यो टाढा टाढा भएको गएको छ है नट यो भनेको एउटा म्याग्नेटको प्रपर्टी हो हामी पछि पढ्छौं तर अहिलेलाई यति नै बुझ्नुस् ओके हियर इज इफ देयर इज yarn and ends will close near to the different pole it attacks or it pulls yes this is the magnetic force yes the force produced by magnet is called the magnetic force magnet बाट प्रोड्युस हुने फोर्स लाई के भनिन्छ magnetic force भनिन्छ अर्थात magnet बाट उत्पन्न हुने फोर्स लाई के भनिन्छ magnetic force भनिन्छ भनेर भन्नु है कुरा बुझ्नुभयो म्याग्नेटबाट उत्पन्न हुने बललाई नै अब के भनिन्छ म्याग्नेटिक फोर्स भनिन्छ भनेर भन्नु है ओके नाउ लुक एट another slide okay now we are going to very interesting force yes do you do this type of experiment at your home yes we can easily do yes this type of the force in our home. We easily experience this electrostatic force. Yes. Okay, look at here. This is, what is this? Yes, this is comb. What is this? This is balloon. And do you know it is good conductor or bad conductor? Yes, my dear students. If any object is made by plastic, rubber, wood, polysters, they are called a bad conductor. यदि चाहिँ कुनै पनि वस्तु प्लास्टिक भयो रबर भयो वुड भयो पोलिस्टर भयो त्यस्तोबाट बनेको छ भने तिनीहरू ब्याड कन्डक्टर हुन् र दे आर अल्सो कल्ड द नोन मेटल है तिनीहरूलाई के पनि भनिन्छ नोन मेटल पनि भनिन्छ हैन हो यसरी विद्यार्थी भाइ बहिनीहरू अब हामी चाहिँ गइरहेका छौं इलेक्ट्रोस्टैटिक फोर्सको चाहिँ हामीले चाहिँ कसरी त हामीले चाहिँ आफैले चाहिँ हामीले एक्सपिरियन्स गर्न सक्छौं त
है एट फर्स्ट you comb hair, dry hair with comb. Yes, if you comb or pain rubbed your dry hair, yes, it gets negative charge. यदि चाहिँ तपाईले चाहिँ काङ्गियोलाई चाहिँ अथवा पेनलाई है पेन भनेको प्लास्टिक तपाईहरुले लेख्ने पेनलाई चाहिँ ड्राई हेयरमा चाहिँ रगड्यौं भने त्यसले चाहिँ के गर्छ नेगेटिभ चार्ज चाहिँ प्रोड्युस गर्छ है त्यही नेगेटिभ चार्ज प्रोड्युस गरेको चाहिँ काङ्गियोले चाहिँ हामीले चाहिँ यो स्मल बिट्स अफ पेपरमा चाहिँ हामीले के गर्यौं भने क्लोज गर्यौं भने नजिकै टाँस्यौं भने यसले के गर्छ यो बिट्स अफ पेपरले के गर्छ प्लस चार्ज चाहिँ यसले के गर्छ प्लस चार्ज गेन गर्छ है हो त्यसरी नै यी दुईवटा प्लस एन्ड माइनस बीच चाहिँ के हुन्छ अट्र्याक्सन हुन्छ है त्यसैले चाहिँ यसले चाहिँ के गर्छ यो सानो सानो बिट्स अफ पेपरले चाहिँ के गर्छ अट्याक गर्छ हो यसरी अट्याक गर्ने फोर्सलाई के भन्छ इलेक्ट्रोस्ट्याटिक फोर्स भनिन्छ तपाईहरुले घरमा पनि के गर्नु सक्नुहुन्छ यो एक्सपेरिमेन्टलाई मजाले चाहिँ के गर्न सक्नुहुन्छ एक्सपिरियन्स गर्न सक्नुहुन्छ है तपाईले आफैले यो चाहिँ गरेर एकचोटी हेर्नुस् कस्तो हुन्छ हो त्यसरी चाहिँ प्रोड्युस भएको फोर्सलाई के भन्छ इलेक्ट्रोस्ट्याटिक फोर्स भनिन्छ यहाँ पनि त्यसै गरी नै यसले चाहिँ यो ब्यालुनमा चाहिँ के हुन्छ नेगेटिभ चार्ज हुन्छ र पछि चाहिँ नेगेटिभ चार्जलाई चाहिँ अब चाहिँ यो चाहिँ स्मल बिट्स अफ पेपर नजिक लग्यो भने यसले चाहिँ प्लस चार्ज चाहिँ के गर्छ गेन गर्छ अनि त्यसपछि त्यो दुई चार्जमा चाहिँ के हुन्छ अट्र्याक्सन भएर नै के हुन्छ यो टाँसिन्छ हो ड्यू टु द इलेक्ट्रोस्ट्याटिक फोर्स अनि अर्को कुरा तपाईले के रे राति सुत्दाखेरि है हामी राति सुत्दाखेरि चाहिँ अब हाम्रो कपडाहरू यदि चाहिँ तपाईले लगाउनु भएका कपडाहरू तपाईले ओड्नु भएको ब्ल्याङ्केट्सहरू पोलिस्टरबाट रबरबाट चाहिँ बनेका छन् भने राति अँध्यारोमा पनि तपाईहरुले यो चाहिँ अब्जर्भ गर्न सक्नुहुन्छ त्यहाँ चाहिँ यसरी कपडा बीचमा चाहिँ एक आपसमा रगडिएर के हुन्छ टिक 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 आगो बलेको जस्तो सानो सानो झिल्काहरू देखिन्छ है यो पनि त्यसको कारणले गर्दा हो इलेक्ट्रोस्ट्याटिक फोर्सकै कारणले हो है अनि आकाशमा ग्ड्याङ गुरुङ गर्दाखेरि चाहिँ तपाईले लाइटनिङ देखिराख्नु भएको छ नि है हो त्यो पनि के हो इलेक्ट्रोस्ट्याटिक फोर्सकै चाहिँ के हो रिजन हो है त सो लुक एट हियर माय डियर स्टुडेन्ट्स द फोर्स प्रोड्युस्ड बाइ द फ्रिक्सन अफ bad conductor is called the electrostatic force right the force produced by the friction of bad conductor is called the electrostatic force bad conductor हरुको फ्रिक्सन बाट चाहिँ प्रोड्युस हुने फोर्स लाई के भनिन्छ इलेक्ट्रोस्ट्याटिक फोर्स भनिन्छ okay hope you understanding well yes now we are going to learning about the another types of the force. What is that? Yes, that is frictional force. Yes. Okay, at first I show you video. Okay, look at video and do yourselves. All of you do this. What do you feel? Yes, when we rub our hand, there is heat produce हैन यदि चाहिँ हामीले चाहिँ हातलाई यसरी फ्रिक्सन गरायौं भनेपछि त्यहाँ चाहिँ त्यही क्षणमै चाहिँ हिट प्रोड्युस हुन्छ हात तातो भएको हुन्छ अझै हामीले यसरी बेसरी गर्यौं भने के हुन्छ त्यहाँ आगो नै लाग्न सम्भावना हुन्छ तर हाम्रो हातलाई त आगो लाउनु छैन यहाँ है हामी त फ्रिक्सनल फोर्स भनेको चाहिँ के हो फ्रिक्सनल फोर्स चाहिँ कसरी प्रोड्युस हुन्छ भनेर मात्र हामी चाहिँ पढ्न गइरहेका छौं त्यसैले विद्यार्थी भाइ बहिनीहरु है हामीले कुनै पनि वस्तुहरु कुनै पनि दुईवटा वस्तुहरुको सरफेसलाई चाहिँ हामीले चाहिँ कन्ट्याक्ट गरेर चाहिँ एक आपसमा चाहिँ फ्रिक्सन गरायौं भने त्यसबाट प्रोड्युस हुने फोर्सलाई के भनिन्छ फ्रिक्सनल फोर्स भनिन्छ है अब चाहिँ ओके लुक एट हियर ओके माय डियर स्टुडेन्ट्स the force which is produced by the friction of two bodies against each other is called the frictional force यदि चाहिँ दुईवटा वस्तुहरु बीच
एक आपसमा चाहिँ फ्रिक्सन गरायौँ भने है अगेन्स्ट विथ वान एनअदर है एक एउटाको अर्को चाहिँ अगेन्स्टमा चाहिँ हामीले दुईवटा वस्तुलाई चाहिँ दुईवटा सर्फेसलाई चाहिँ हामीले के गर्यौँ भने फ्रिक्सन गरायौँ भने फोर्स एउटा चाहिँ प्रड्युस हुन्छ यस द्याट फोर्स इज कल्ड द फ्रिक्सनल फोर्स यस माय डियर स्टुडेन्ट्स आर यु राइडिङ अ बाइसाइकल तपाईले के अहिले गाडी भन्दा पनि साइकल कसैले चढ्नु भएको छ यस यदि चढ्नु भएको छ भने तपाईले एउटा क्वेशन है त तपाईलाई पिच गरेको रोडमा साइकल चलाउन सजिलो हुन्छ कि पिच नगरेको बाटोमा साइकल चलाउन सजिलो हुन्छ ल भन्नुस् त यस यस एक्ज्याक्टली यस पिच गरेको बाटोमा एकदमै इजी हुन्छ सजिलो हुन्छ किन व्हाई because smooth surface has less friction smooth surface has less friction है यदि चाहिँ स्मुथ सर्फेस भयो भने के हुन्छ फ्रिक्सन लेस हुन्छ र चाहिँ यदि चाहिँ रफ सर्फेस धेरै भयो भने के हुन्छ फ्रिक्सनल फोर्स बढी हुन्छ त्यसकारणले गर्दा रफ सर्फेसमा चाहिँ हामीले चाहिँ साइकलहरु बुडाउनलाई चाहिँ के हुन्छ गाह्रो हुन्छ है अब विद्यार्थी भाइ बहिनी यो फ्रिक्सनको चाहिँ के हो त यो फ्रिक्सनको चाहिँ किन हामीले पढ्नु पर्यो त भन्दाखेरि वी क्यान वाक रन स्टप द बाइसाइकल मोटरसाइकल कार इटिसी बाइ द फ्रिक्सन है फ्रिक्सन नभएको भइदिएको हामी चाहिँ हिँडेको हामी स्टप नै हुन्थ्यौँ है हामीले चलाइरहेको बाइसाइकललाई हामीले स्टप नै गर्न सक्दैनथ्यौँ होला मोटर बाइक भयो त्यसै गरी है ट्रेनहरु भयो सबै कुरा चाहिँ जति पनि चाहिँ मोसनमा भएका वस्तुहरु छन् त्यसलाई चाहिँ अपोज गर्नको लागि त के चाहिन्छ स्टप गर्नको लागि त अपोजिसन फोर्स चाहिन्छ yes that opposition force is known as friction force okay okay I think do you understand it okay we are at the end this much for today thank you for watching